Vyas Media Network. कस्तो हुँदो रहेछ कि किनभने अफकोर्स मैले यो किन सोधेँ भन्दाखेरि मलाई थाहा छ धेरैजना साथीहरूले धेरै थोक गरिरहनु भएको छ होइन, गर्दै पनि हुनुहुन्छ होला भविष्यमा होइन, गर्ने प्लान पनि राख्नु भएको छ होला. एमाजोन एन्ड नेटफ्लिक्स इज समथिङ द्याट वी आर भेरी ओपन टु. इन्डियाको धेरैजना अस्ति आइल गिभ यु एक्जाम्पल, हिजो भर्खर हो कि अस्ति भर्खर अनुप जैनसँग बसिरहेको थिएँ म होइन, भेरी फेमस सिङ्गर इन्डियाको होइन. उहाँले मजाले मलाई एक्सप्लेन गर्दै हुनुहुन्थ्यो कि हाउ स्पोटिफाई वर्क्स होइन, युट्युबमा के हुन्छ होइन, अन्य प्लेटफर्म्सहरूले चाहिँ कतिको इन्डिया मात्र भने फेरि छिमेकी मुलुक होइन, कतिको मद्दत गर्दो रहेछ कि त्यो प्लेटफर्महरूले नै कन्टेन्ट क्रिएटर्सलाई, म्युजिसियन्सहरूलाई, एक्टर्सहरूलाई, ओभरअल सबैजनालाई होइन, कन्टेन्ट क्रिएटर्सलाई इन जेनरल. हाम्रोमा अभियसली वी हेभ द्याट च्यालेन्ज, त्यो एउटा ब्यारियर छ नि त अझ पनि होइन. सो यु ब्रोक इट एन्ड यु एटलिस्ट गट युर सेल्फ इन टु एमाजोन रिगार्डलेस अफ हाउ एभर युभ डन इट होइन. अलिकति अरूले सिक्नुपर्ने अथवा अरूलाई अलिकति सहज हुनुको लागि चाहिँ के भन्नुहुन्छ यसमा चाहिँ? डेफिनेटली अबको बिगेस्ट मिडिया भनेको स्ट्रिमिङ प्लेटफर्मै हो. ओके, नो डाउट होइन. सो स्ट्रिमिङ प्लेटफर्मभित्र पनि धेरैवटा क्याटेगोरी छ क्या. सो यो सिक्नको लागि पनि धेरै टाइम लाग्यो बेसिकली. जस्तै एस वर्ड, टी वर्ड भन्छ, ए वर्ड भन्छ होइन. अब त्यस पछाडि जस्ट स्ट्रिमिङ, युट्युबको कुरा गरौँ, युट्युबको बिजनेस मोडल डिफ्रेन्ट छ, नेटफ्लिक्सको बिजनेस मोडल डिफ्रेन्ट छ, यतापट्टि के अरे एमाजोन प्राइम, प्राइम भिडियो डिरेक्ट, त्यस पछाडि फेरि यता अरू टुभीहरूदेखिको हुलुदेखिको लिएर दुनियाँ चिजहरू छ क्या बेसिकली. अनि डिजिटल डिस्ट्रिब्युसन प्लेटफर्महरूको वर्ल्ड अर्कै लेभलको छ. जस्तै डिस्ट्रिब्युसन भनेको हामीले त कन्टेन्ट जहाँ पनि हेरेर आउँछौँ नि, प्लेनमा चढ्दा पनि कन्टेन्ट सेल भएर आउँछ, होटलमा बस्दा पनि कन्टेन्ट सेल भएर आउँछ, हस्पिटलको भित्ता पनि कन्टेन्ट सेल भएर आउँछ. सो कन्टेन्ट इज एभ्रिवेयर. सो इफ यु लुक एट कन्टेन्टको मार्केट हेर्ने भन्दाखेरि नेटफ्लिक्स प्राइमहरूले 8-10 बिलियन डलर पर इयर खर्च गर्छ कन्टेन्ट किन्नको लागि, बनाउनको लागि. सो दे हेभ देयर ओन डेजिग्नेटेड स्टुडियो, लाइसेन्स स्टुडियोज अथवा आफ्नो स्टुडियो, त्यो स्टुडियोले बनाएको मात्रै आफ्नोमा राख्छ किनभने दे नो फर्म्याट, दे नो द क्वालिटी कन्ट्रोल, सबै एभ्रिथिङ उनीहरूलाई थाहा हुन्छ. अनि उनीहरूले पनि फेरि अरू एजेन्सीहरूबाट प्रोक्योर गर्न सक्छ. त्यसपछि कमिसनिङको कुरा हुन्छ, लाइसेन्सीको कुरा हुन्छ, एग्रिगेसनको कुराहरू हुन्छ, दुनियाँ चिजहरू हुन्छ. बेसिकली यो टेक्निकल टर्म भनिरहेको छु मैले फिल्म मेकिङको. यो हरेक चिजको एउटा इको सिस्टम हुन्छ क्या. सो यो इको सिस्टमहरू जानेर त्यो पेनिट्रेट गर्नलाई मलाई झन्डै 2 वर्ष लाग्यो. त्यही भन्दैछु, नेपाली कम्पनीले एमाजोनसँग डाइरेक्टली गएर काम गर्नु भनेको त्यो धेरैजनाले प्रब्लम गर्नुभएको छैन होला होइन. सो यसको निटिक्रिटिज गर्न कति च्यालेन्ज 2 वर्ष लाग्यो होइन. हाउ डिफिकल्ट वाज इट एन्ड वाट्स द प्रोसेस नाउ? किनभने अब त एमाजोनले चिन्छ नि त यो व्यक्ति चाहिँ नेपालबाट गरेको थियो, अथवा अब चाहिँ नेपालबाट आउँदाखेरि पनि अलिकति त श्री गुरुङ र श्री गुरुङको कुन प्रोडक्सन कम्पनी राम्रो यो वर्ल्ड ब्लग च्यालेन्ज, वर्ल्ड ब्लग च्यालेन्जको एउटा इक्जाम्पल दिन सकियो नि त होइन. अरूले त्यस्तो केही त्यस्तो हुँदैन, त्यस्तो केही पनि हुँदैन. अब अहिले एमाजोन प्राइमको लागि वी आर अमेरिकन कन्टेन्ट बेसिकली होइन. उसले नेपाल चिन्दै चिन्दैन किनभने यो सबै एभ्रिथिङ सिस्टमहरू कम्प्लिटली इङ्ग्लिसमा हुन्छ. अमेरिका रिलिज गर्नुको लागि यो चिज चाहियो, यो गर, सबै सबमिट गर, तेरो क्वालिटी चेक गर्छौँ हामी, तेरो क्वालिटी पास भएछ भने तँलाई म राखिदिन्छु. सो सिम्पल कुरा हो होइन. त्यो क्वालिटी मिट गर्नको लागि चाहिँ धेरैवटा भित्र ब्याकग्राउन्ड चिजहरू छ जुन चाहनुपर्ने. सो त्यो चिन्ने जान्नेहरूको लागि मान्छेहरूले हन्ड्रेड्स अफ थाउजन्ड्स अफ डलर्स खर्च गर्नु पर्थ्यो होइन. अब लकिली अहिले एआईले गर्दाखेरि धेरै चिजहरू सजिलो बनाइदिएको छ. सो इट हेल्प मी अ लट. धेरैजना साथीहरू, अलिकति सिनियर साथीहरू, विदेशी साथीहरूले पनि मलाई अलिअलि गाइडेन्स पनि गर्यो र या फाइनली वी गट इट देयर. सो अबको मेन थिङ भनेर चाहिँ मलाई चाहिँ के कन्फिडेन्स छ भने हाम्रो नेपालमा पनि बवाल ट्यालेन्टेड साथीहरू हुनुहुन्छ होइन. सो आई थिङ्क अब भोलिको दिनमा विल सी अ लट अफ कन्टेन्ट अनि एमाजोन प्राइम, अरूहरूमा पनि जाँदै जान्छ होला बिस्तारै. तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला. अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला. Vyas Media Network.